हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई 2076 को क्वेशन सल्भ गरिदिने छु, जुन कि लिस्ट स्क्वायर प्रब्लमको बारेमा रहेको छ, लिस्ट स्क्वायर सोलुसनको बारेमा रहेको छ है त। र यो भन्दा अगाडि म तपाईहरुलाई 2075 को क्वेशन सल्भ गरिदिएको छु र त्यसपछि यो भन्दा अगाडि पनि जुन कि लिस्ट स्क्वायर सोलुसनको बारेमा पढाएको छु। भन्नुपर्दा लिस्ट स्क्वायरको भिडियो आजको भिडियो गरेर 3वटा पार्ट रह्यो, जुन कि एउटा 75 को भयो, एउटा 76 को भयो र अर्को लिस्ट स्क्वायर प्रब्लमको भयो, जुन कि मैले इक्जाम्पलको लिएको थिएँ। इक्जाम्पल जुन कि मोडल क्वेसनमा रहेको छ, जुन कि मोडल सेटमा तपाईले हेर्न सक्नुहुन्छ। र यो भिडियो म तपाईलाई 76 को सल्भ गरिदिने छु र यदि तपाईले 75 को क्वेशन हेर्नु भएको छैन भने 75 को सोलुसन हेर्नु भएको छैन भने भिडियो हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सन राखिदिन्छु, त्यो गएर हेर्न सक्नुहुन्छ, अथवा माथि हेर्नु त आई लिंक आएकोलाई त्यसमा गएर हेर्न सक्नुहुन्छ। र मेरो च्यानलमा तपाईहरुले नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला र साथीहरुलाई पनि सकेसम्म साथीहरुलाई पनि शेयर गरेर पढ्नु होला है त। सो विदाउट एनी डिले आजको भिडियो स्टार्ट गरिदिइहालौँ। सो अब के भनेको छ, लिस्ट स्क्वायर सोलुसन भनेर सोधिएको छ, लङ क्वेसनमा रहेको छ, जुन कि 76 को लङ क्वेसनमा पनि छ, 75 को लङ क्वेसनमा पनि छ। 75 को अलरेडी गरिदिएको छु र मोडल सेटको पनि लङ क्वेसनको छ, त्यो पनि अलरेडी मैले गरिदिएको छु है त। सो अब के गर्छु भन्दाखेरि यहाँ चाहिँ तपाईहरुको लिस्ट स्क्वायर सोलुसन भनेको छ, ए भने म्याट्रिक्स दिएको छ, बी भने म्याट्रिक्स पनि दिएको छ। मैले गिभनलाई लेखिदिइहालेँ है। अब हामीलाई लिस्ट स्क्वायरको डेफिनेसन अनुसार थाहा नै होला पक्कै पनि, यो हुन्छ लिस्ट स्क्वायरको डेफिनेसन के रहेको छ। यहाँ इन्भर्स हो है, यहाँ इन्भर्स हो, तपाईले झुक्किनु होला। एक्स क्याप भनेको ए ट्रान्सपोज ए को होलको इन्भर्स रहेको छ है त। ए ट्रान्सपोज ए इन्टु ए को होलको इन्भर्स फेरि इन्टु ए ट्रान्सपोज इन्टु बी है त। अब के गर्छौँ भन्दाखेरि सुरुमा यो ए ट्रान्सपोज ए फाइन्ड आउट गर्छौँ, त्यसपछि बल्ल हामी इन्भर्स निकाल्छौँ है त। सुरुमा यो भित्रको तरफ फाइन्ड आउट गर्नु पर्यो नि त, होइन त। ए ट्रान्सपोज इन्टु ए फाइन्ड आउट गर्छौँ न। हाम्रो ए भन्ने म्याट्रिक्स दिएको छ, अब यसलाई ए को म्याट्रिक्सलाई ट्रान्सपोज कसरी गर्ने त। रो छ नि, रोलाई कोलममा चेन्ज गर्नु भन्नुको अर्थ यहाँ हेर्नुहोस् त, 1 - 6 छ कि छैन, 1 - 6 भयो हो। 1 - 2 यहाँ मेरो पेन्सिलमा पोइन्ट गरेको ठाउँमा हेर्नुहोस् है, 1 र -2 छ, 1 र -2 भयो है, 1 र -2 भयो। 1 1 छ कि छैन, 1 1 भयो। 1 7 छ कि छैन, 1 7 भयो। यो चाहिँ ट्रान्सपोज भयो इन्टु ए भन्ने म्याट्रिक्स चाहिँ तपाईहरुको क्वेसनमा जे छ त्यही भयो है त। अब यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्न आउँछ होला पक्कै पनि। यो चाहिँ 2/4 को म्याट्रिक्स रहेको छ र यो 4/2 को म्याट्रिक्स छ। हाम्रो रिजल्ट भनेको 2/2 को म्याट्रिक्स हुनु पर्यो हो। अब तपाईहरुले म्याट्रिक्स मल्टिप्लाई गर्न आउँछ पक्कै पनि, म तपाईलाई भन्दिनँ प्रोसेस कसरी हो भन्दिनँ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ है त। तपाईहरुले 8 9 10 देखि पढेर आउनु भएको हो अप्सनल म्याथमा, म्याट्रिक्स दुईटा म्याट्रिक्सलाई कसरी मल्टिप्लाई गर्ने भनेर हो। अब तपाईहरुको रिजल्ट यो भयो। यो आएपछि अब के गर्छौँ, यसको इन्भर्स त फाइन्ड आउट गर्नु पर्यो नि, होइन त। यसको इन्भर्स भन्नुको अर्थ ए ट्रान्सपोज ए को इन्भर्स फाइन्ड आउट गर्नु पर्यो हो। यो त सिम्पली तपाईहरुको ए ट्रान्सपोज ए मात्रै भयो, हेर्नुहोस् त, ए ट्रान्सपोज ए मात्रै भयो। अब यसको इन्भर्स फाइन्ड आउट गर्नको लागि के गर्नु त, इन्भर्स फाइन्ड आउट गर्नको लागि हामीसँग के रहेको छ भन्दाखेरि फर्मुलाको रूपमा यहाँ हेर्न सक्नुहुन्छ, 1 डिभाइडेड बाई डिटर्मिनेन्ट अफ ए ट्रान्सपोज ए इन्टु एडजेसेन्ट अफ ए ट्रान्सपोज ए। यो मैले इक्वेसन सेकेन्ड मान्थेँ हो। अब सुरुमा हामी ए ट्रान्सपोज ए को डिटर्मिनेन्ट निकाल्छौँ, जुन कि अलरेडी हामीले ए ट्रान्सपोज ए भन्ने म्याट्रिक्स यो फाइन्ड आउट गरिसक्यौँ। यो म्याट्रिक्सको हामी डिटर्मिनेन्ट फाइन्ड आउट गर्छौँ, यो त्यही भनेको, यसको हामीले डिटर्मिनेन्ट फाइन्ड आउट गर्छौँ। डिटर्मिनेन्ट भनेको के हो, 4 × 90, 90 × 4 अथवा 4 × 90 माइनस 0 × 0 हो। भन्नुको अर्थ कति भयो, 360 भयो, जुन कि 0 सँग बराबर होइन त। हाम्रो चाहिँ डिटर्मिनेन्ट चाहिँ 360 आयो हो, 360 आयो। अब ए इन्भर्स निकाल्यौँ, अब डिटर्मिनेन्ट आयो हाम्रो, यो डिटर्मिनेन्ट आयो। अब एडजेसेन्ट कसरी निकाल्ने त, एडजेसेन्ट कसरी निकाल्ने त भन्दाखेरि यो छ नि, यो रो सरी यो डायगोनल छ कि छैन, एडजेसेन्ट निकाल्नको लागि हामी यो डायगोनल इन्टरचेन्ज गर्छौँ, यो डायगोनललाई इन्टरचेन्ज गर्छौँ। भन्नुको अर्थ यहाँ 4 को ठाउँमा कति भयो, 90 भयो, 90 को ठाउँमा 4 भयो हो। यहाँ 0 0 छ, नो प्रब्लम
यदि तपाईहरुको मानम सपोज मात्र भनेको है मानम तपाईहरुको यस्तो रह्यो 4 - 1 र 2 र यहाँ 90 छ भने अब यसको एडजस्टेन्ट कसरी निकाल्ने त एडजस्टेन्ट निकालेको मैले सपोज मात्र गरेको है यो सपोज मात्र गरेको हो तपाईलाई अझै क्लियर बनाउनको लागि मैले सपोज मात्र गरेको छु अब यसको एडजस्टेन्ट निकाल्नको लागि के गर्ने रे यो डायगोनल छ नि डायगोनल इन्टरचेन्ज गर्दिने हो इन्टरचेन्ज भयो भएको भएन भयो है अब यो डायगोनल छ नि बाँकी रहेको दुईटा यो बाँकी रहेको यो डायगोनल छ नि डायगोनललाई नेगेटिभ साइन भन्नुको अर्थ यहाँ -1 छ कि छैन पोजिटिभ बनाउने यो पोजिटिभ छ कि छैन नेगेटिभ बनाइदिने यो समग्रमा भन्नुको अर्थ यो समग्रमा भन्छ नि यसलाई चाहिँ हामी के भन्छौँ एडजस्टेन्ट भन्छौँ हो सो अब के भयो त अब यसको एडजस्टेन्ट के भयो यसको एडजस्टेन्ट भन्नुको अर्थ तपाईहरुको डायगोनल चेन्ज गरिदिए त्यही हो यो चाहिँ भयो यो एडजस्टेन्ट भयो यो चाहिँ तपाईहरुको डिटर्मिनेन्ट भयो समग्रमा हेर्दाखेरि ए ट्रान्सपोज ए को इन्भर्स भनेको चाहिँ यो सबै हो है त हामी ए ट्रान्सपोज ए को इन्भर्स निकाल्ने यो भयो अब चाहिँ के गर्नु त ए ट्रान्सपोज ए को इन्भर्स निकाल्ने अब चाहिँ ए ट्रान्सपोज इन्टु बी गर्नु पर्यो हो अब ए ट्रान्सपोज चाहिँ इजिली तपाईहरुले गर्नुहुन्छ मैले अलरेडी भनिदिइहालेँ ए ट्रान्सपोज बी भन्ने म्याट्रिक्स चाहिँ तपाईहरुको क्वेसनमै गिभन दिएको छ हेर्नु त क्वेसनमै गिभन दिएको छ बी हो ए ट्रान्सपोज इन्टु बी भयो अब यो दुईटा म्याट्रिक्स त मल्टिप्लाई गर्न आउँछ पक्कै पनि यो 2/4 को म्याट्रिक्स रहेको छ यो 4/1 को म्याट्रिक्स रहेको छ अब आउने रिजल्ट भनेको 2/1 को म्याट्रिक्स हुनु पर्यो 2/2 इन्टु 1 को 2/1 को हैन त भयो अब कसरी मल्टिप्लाई गर्ने यो म्याट्रिक्स यो इन्टु 1 प्लस 1 इन्टु -1 प्लस सबै मल्टिप्लाई गर्नुस् सक्नुहुन्छ है त अब क्याल्कुलेसन गर्दाखेरि यति आयो हो अब हेर्नुस् हामीले ए ट्रान्सपोज बी पनि फाइन्ड आउट गरिसके ए ट्रान्सपोज ए को इन्भर्स पनि फाइन्ड आउट गरिसक्यौँ अब यो दुईटा फाइन्ड आउट गरिसकेपछि इक्वेसन आईमा गरेर राखिदिउँ न त हैन त इक्वेसन आईमा गरेर राख्दाखेरि के भयो त यो होलको यो डब्बाभित्र मैले पेन्सिलले गरेको छु नि यो भनेको तपाईहरुको ए ट्रान्सपोज ए को इन्भर्स भयो अनि यो छ नि यो भनेको ए ट्रान्सपोज बी भयो हो अब यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्छौँ हो अब हेर्नुस् 90 इन्टु 8 गर्दाखेरि 720 र यो 0 भयो यो 0 भयो 4 इन्टु 45 गर्दाखेरि 180 भयो हो अब के गर्छौँ यो बाँकी रह्यो यो भन्नुको अर्थ यो चाहिँ 1 डिभाइड बाई 360 जस्ताको तस्तै 720 र 180 भयो हो कि हैन हो नि है अब डिभाइड के गर्छौँ भन्दाखेरि यसरी क्या 1 डिभाइड बाई 360 छ नि यो चाहिँ 720 भयो यो चाहिँ यो चाहिँ 180 भयो हो अब के गर्छौँ भन्दाखेरि छुट्टै गर्छौँ के 720 डिभाइड बाई 360 यो भित्र यो छ नि बाहिरको लागि भित्र लैदिन्छौँ हो 180 डिभाइड बाई 360 गर्छौँ मैले त्यही गरेको छु यहाँ हेर्नुहोस् त अब यो गर्दाखेरि तपाईहरुको यो 2 आउँछ यो गर्दाखेरि 1/2 आउँछ यो तपाईहरुको लिस्ट स्क्वायर सोलुसनको एन्सर यही हो तपाईहरुको 2 डिभाइड बाई 2 र 1 डिभाइड बाई 2 रहेको छ यही हो तपाईहरुको 2076 को क्वेसन र यदि तपाईहरुको 2075 को हेर्नुहुन्छ भने लास्टै लामो रहेको छ त्यो भिडियो भन्नुपर्दा त्यो सोलुसन 2-3 पेजको हो र बुझ्दाखेरि तपाईहरुले इजिली बुझ्न सक्नुहुन्छ तपाईहरुको केही पनि डाउट लाग्दैन मलाई जहाँसम्म लाग्छ र आजको भिडियोमा तपाईहरुलाई अलरेडी तपाईहरुले बुझिसक्नु होला सबै क्लियर डाउट भइसक्यो होला लिस्ट स्क्वायर प्रब्लमको अथवा लिस्ट स्क्वायर सोलुसनको भिडियो मैले 3टा प्रोभाइड गरिदिएको छु 3टा मजाले हेर्नुहुन्छ भने जस्तो सुकै पनि गर्न सक्नुहुन्छ है त जस्तो सुकै पनि तपाईहरुले लिस्ट स्क्वायर सोलुसनको जस्तो सुकै क्वेशन आए पनि तपाईहरुले इजिली सल्भ गर्न सक्नुहुन्छ सो अब नेक्स्ट भिडियोमा म तपाईहरुलाई इनर सोलुसनको बारेमा पढाउने छु र आजको भिडियो यति नै हो र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो तपाईहरुले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला र अब हामी च्याप्टर 8 को लास्ट तर्फ आइसक्यौं मेबी तपाईहरुको दुईटा भिडियोमा च्याप्टर 8 कभर हुन्छ सबै क्लियर हुन्छ त्यसपछि हामी नेक्स्ट च्याप्टर तर्फ लाग्छौं र तपाईहरुको लागि छिटोभन्दा छिटो भिडियो प्रोभाइड गराइदिने छु एक्जाम आइसकेको छ र तपाईहरुले यो भिडियो लास्टसम्म हेर्नुलाई एक्जाम पोइन्ट अफ भ्यू एकदम इम्पोर्टेन्ट रहेको छ है त सो यति नै भन्न चाहे र यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला सो थ्यांक यू गाइज वाचिङ दिस भिडियो